नमस्कार, हाम्रो युट्युब च्यानल नेपाल नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी भिडियोमा ओपन अर्गन पाइपको डेरिभेसन र क्लोज अर्गन पाइपको डेरिभेसनको मिक्स क्वेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। हुन त ओपन अर्गन पाइपको डेरिभेसनलाई र क्लोज अर्गन पाइपको डेरिभेसनलाई छुट्टै छुट्टै सोध्छ नै है, तर कहिलेकाहीँ यी दुवै क्वेसनलाई यी दुवै डेरिभेसनलाई मिक्स गरेर पनि सोधिदिँदो रहेछ है। अब यो क्वेसनलाई 4 चोटि सोधेको छ। 2075 मा, 2073 मा, 2069 मा र 2064 मा है। यसरी 4 चोटि सोधेको छ यो क्वेसनलाई। र यो क्वेसनहरूलाई 3 अलग-अलग तरिकाले सोधेको छ है। ठीक है, 3 अलग-अलग तरिकाले सोधेको छ। एउटा क्वेसन चाहिँ रिपिटेड छ के, अनि 4 चोटि भयो नि त, यसरी सोधेको छ है। आज हामी यही 3टा क्वेसनको बारेमा डिस्कस गर्छौँ है। विद्यार्थीहरूलाई हैन यो 3टा क्वेसनको एन्सरहरू कसरी लेख्ने यसमा चाहिँ धेरै प्रब्लम हुँदो रहेछ के। कतिपय विद्यार्थीहरू हैन अथवा धेरै जस्तो विद्यार्थीहरू है यो क्वेसनहरूको एन्सर कसरी लेख्ने यसमा धेरै कन्फ्युजन हुन्छ, किनकि क्वेसनहरू नै त्यस्तै खालको सोध्छ के। यो 3टा क्वेसन हैन एकदम यसको एन्सर कसरी लेख्ने त्यो डिफाइन गर्न सक्दैन के, त्यसरी सोधेको रहेछ क्वेसनहरूलाई है, त्यसरी सोधेको रहेछ है। अब यो एन्सरहरू कसरी लेख्ने भनेपछि यसको बारेमा आज हामी डिस्कस गर्छौँ है। अनि कतिपय विद्यार्थीहरू भन्छ कि अब यसको एन्सरहरू कसरी लेख्ने हैन, यसको एन्सरहरू यो ओपन अर्गन पाइपको पुरै लेख्ने होला है, क्लोज अर्गन पाइपको पुरै लेख्ने होला भनेर कतिपय विद्यार्थीहरूले भन्छ है। अनि कतिपय विद्यार्थीहरूले थाहा नै हुँदैन अब यसको एन्सर के लेख्ने हो, यसको एन्सर ओपन अर्गन पाइपको पुरै लेख्ने हो कि क्लोज अर्गन पाइपको पुरै लेख्ने हो कि यसरी गर्ने हो कि के गर्ने हो। कतिपय विद्यार्थीहरूले आइडेन्टिफाई गर्नै सक्दैन कि यसको एन्सरहरू कसरी लेख्ने के लेख्ने भनेर के। त्यही भएर आज हामी यसको बारेमा डिस्कस गर्छौँ। यसको एन्सरहरू के लेख्ने कस्तो लेख्ने यसको बारेमा आज हामी डिस्कस गर्छौँ है। यो क्वेसनमा हैन 3 अलग तरिकाले 1 मार्क क्वेसन सोधेको छ है, र 3 अलग तरिकाले डेरिभेसनलाई सोधेको छ। ठीक छ, आज हामी यो 1 मार्क क्वेसन र यो डेरिभेसनको दुवैको बारेमा डिस्कस गर्छौँ है। पहिला हामी यसको क्वेसनहरू के हुन् यसको बारेमा कुरा गरिहालौँ है। क्वेसनहरू के हुन् भने यस्तै हेर, वाट आर हार्मोनिक्स, एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन एन ओपन एन्ड क्लोज अर्गन पाइप है। यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ। ठीक छ, यो क्वेसनलाई हैन 2075 र 2069 मा दुईचोटि सोधेको छ है। यो रिपिटेड क्वेसन हो। ठीक छ, रिपिट गरेर 2075 र 2069 मा सोधेको छ। ठीक छ नि, यसमा हेर वाट आर हार्मोनिक है, यो चाहिँ के हो, यो 1 मार्क क्वेसन हो। यसमा हामीले हार्मोनिकको डिफिनेसन लेख्ने हो। ठीक छ, अब हामी जाउँ डेरिभेसनमा। एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन एन ओपन एन्ड क्लोज अर्गन पाइप, यो चाहिँ के हो, डेरिभेसन हो है। यसरी डेरिभेसनलाई सोध्न सक्छ। ठीक छ, यो क्वेसनलाई है। अब यसको एन्सर कसरी लेख्ने भनेपछि हेर यसमा के भनेको छ, एक्सप्लेन द फर्मेसन अफ ओभरटोन हैन, फर्मेसन अफ ओभरटोनको बारेमा लेख भनेको छ है, ओपन अर्गन पाइपको र क्लोज अर्गन पाइपको दुवैको। ठीक छ, अब कतिपय विद्यार्थीले भन्छ कि अब यसमा चाहिँ यो ओपन अर्गन पाइपको र क्लोज अर्गन पाइपको हैन 3टै ओभरटोन 3टै मोड अफ भाइब्रेसन लेख्नुपर्छ होला भनेर कतिपय विद्यार्थीले भन्छ है। कतिपय विद्यार्थीले यसरी सोध्छ। ठीक छ, तर त्यसरी गर्नु पर्दैन है। हामीले यसमा एन्सर कसरी लेख्ने भनेपछि नि हैन ओपन अर्गन पाइपको र क्लोज अर्गन पाइपको दुवैको है, हुन त 3टै मोड अफ भाइब्रेसन लेख्ने हो है, तर त्यो 3टै मोड अफ भाइब्रेसनमा हैन एउटा फिगर बनाउनु पर्छ। त्यसमा हैन त्यो फिगर बनाउने हो, राइट ल्याङ्ग्वेज लेख्ने हो। त्यो फिगर पछि राइट ल्याङ्ग्वेज लेख्नुपर्छ नि हो, एउटा फिगर बनाउनु पर्छ, राइट ल्याङ्ग्वेज लेख्नुपर्छ है 3टै मोड अफ भाइब्रेसनमा। ठीक छ नि, त्यसरी गर्ने यसको एन्सर। ठीक छ नि, अब अरू क्वेसन हेर, वाट इज द डिफरेन्सेस बिट्विन एन ओपन एन्ड अ क्लोज पाइप, एक्सप्लेन विथ प्रोपर स्केचेज फर द फर्मेसन अफ सेकेन्ड ओभरटोन इन इच केस, also express the length of pipes in terms of the wavelength of sound। क्वेसनलाई यसरी पनि सोध्न सक्छ। ठीक छ नि, अब यसमा हेर त, वाट इज द डिफरेन्स बिट्विन एन ओपन एन्ड क्लोज अर्गन पाइप हैन, यो चाहिँ के हो, यो चाहिँ 1 मार्क क्वेसन हो। यसमा हामीले के गर्ने हो, डिफरेन्स बिट्विन लेख्ने हो हैन, ओपन एन्ड क्लोज अर्गन पाइपको हैन, यो भइहाल्यो। अब डेरिभेसनमा जाउँ है हामी। यसमा के भनेको छ, एक्सप्लेन विथ प्रोपर स्केचेज फर द फर्मेसन अफ सेकेन्ड ओभरटोन्स इन इच केस। ठीक छ नि, यसमा के भनेको छ, फर्मेसन अफ सेकेन्ड ओभरटोन है। फर्मेसन अफ सेकेन्ड ओभरटोन भनेको के हो, थर्ड मोड अफ भाइब्रेसन है। थर्ड मोड अफ भाइब्रेसन हाम्रो सेकेन्ड ओभरटोन प्रेजेन्ट हुन्छ नि हो, त्यसको बारेमा भनेको छ कि थर्ड मोड अफ भाइब्रेसनको बारेमा लेख भनेको छ है। इन इच केस भनेको छ नि, यसको मतलब के भयो, ओपन अर्गन पाइप र क्लोज अर्गन पाइप दुवैको हैन दुवैमा लेख्ने हो कि थर्ड मोड अफ भाइब्रेसनको बारेमा। ठीक छ नि, अब हामीले हैन थर्ड मोड अफ भाइब्रेसनको बारेमा थर्ड मोड अफ भाइब्रेसनमा के लेख्ने अब यसको बारेमा कुरा गरौँ है। हामीले हैन थर्ड मोड अफ भाइब्रेसन भित्र है फिगर बनाउनु पर्छ है, त्यसपछि
ल्याङ्ग्वेज लेख्नुपर्छ र त्यसपछि क्यालकुलेसन है तिनटै गर्नुपर्छ के किन थाहा छ किनकि यसमा हेर न अल्सो एक्सप्रेस द लेन्थ अफ द पाइप इन टर्म्स अफ वेभ लेन्थ अफ साउन्ड भनेको छ नि त यसमा लेन्थ र वेभ लेन्थको बारेमा दुवैको बारेमा एक्सप्रेस गर भनेको छ नि हो त्यही भएर के हामीले फिगर पनि बनाउनुपर्छ ल्याङ्ग्वेज पनि लेख्नुपर्छ र क्यालकुलेसन पनि गर्नुपर्छ ठिक छ नि यसरी गर्ने है अब अरू क्वेसन हेरौँ स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन एन्ड फर्मेसन अफ स्टेसनरी वेभ so that the frequency of fundamental node of a closed organ pipe is half as compared to that of an open organ pipe of the same length भनेको छ ठीक छ यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ है यसमा के भनेको छ हेर त स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन एन्ड फर्मेसन अफ स्टेसनरी वेभ है यो त के हो यो त टुमारो क्वेसन हो है यो टुमारो क्वेसन हो हेर स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन भनेको छ नि यो एउटा वान मार्क क्वेसन भइहाल्यो हैन एन्ड फर्मेसन अफ स्टेसनरी वेभ भनेको छ नि हो यो पनि वान मार्क क्वेसन हो कि यसरी स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन हामीले त्यो प्रिन्सिपल अफ सुपरपोजिसनलाई स्टेट गर्ने हो है अनि एन्ड फर्मेसन अफ स्टेसनरी वेभ भनेको छ नि यसमा चाहिँ स्टेसनरी वेभको फर्मेसनको बारेमा लेख्ने हो यसरी गरेर 1+1 गरेर यो टु मार्कको क्वेसन हो ठिक छ नि अनि यो डेरिभेसन जुन सोधेको छ त्यसपछि चाहिँ यो चाहिँ के यो पनि टु मार्क क्वेसन हो है ठिक छ नि यो चाहिँ टु मार्क क्वेसन हो है 2+2 = 4 भयो बुझ्यो नि अब डेरिभेसनमा के भनेको छ हेर त so that the frequency of the fundamental node of a closed organ pipe is half as compared to that of an open organ pipe of the same length भनेको छ नि हैन यो त डेरिभेसन है यो त टु मार्कको डेरिभेसन ठीक छ यो क्वेसनलाई हैन यो डेरिभेसनलाई टु मार्कको क्वेसन पनि सोध्छ है टु मार्क क्वेसनहरुमा पनि सोध्छ है टु मार्कको जुन हामी बेसिक क्वेसनहरु सोध्छ नि टु मार्कमा हो त्यसमा पनि यो क्वेसनलाई सोधिरहन्छ ठीक छ नि अब हेर अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर यसमा के भनेको छ सो द्याट द फ्रिक्वेन्सी अफ द फन्डामेन्टल नोड अफ अ क्लोज अर्गन पाइप हैन फ्रिक्वेन्सी अफ फन्डामेन्टल नोड हेर टोन भनेको हैन TON टोन भनेको के हो फ्रिक्वेन्सी हो है अनि यो नोड TE नोड भनेको के हो मोड अफ भाइब्रेसन हो के यसमा कन्फ्युजन नहुनु है यसमा के भनेको छ फ्रिक्वेन्सी अफ द फन्डामेन्टल नोड हैन मतलब फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन है यसको मतलब के भयो फन्डामेन्टल फ्रिक्वेन्सी हैन हो फन्डामेन्टल फ्रिक्वेन्सी अफ अ क्लोज अर्गन पाइप इज है हाल्फ एज कम्पेयर टु द्याट अफ एन ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ हाल्फ छ है ओपन अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीसँग कम्पेयर गर्दा बुझ्यो नि फन्डामेन्टल फ्रिक्वेन्सी क्लोज अर्गन पाइपको हाल्फ छ ओपन अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीसँग कम्पेयर गर्दा यो चाहिँ हामीले प्रुभ गर्ने हो प्रुभ यसरी देखाउने हो ठीक छ नि FC = 1/2 F नट यो चाहिँ हामीले प्रुभ गर्ने हो के बुझ्यो नि अब यो क्वेसनलाई हैन यसरी पनि सोध्न सक्छ है अथवा है सो द्याट द फ्रिक्वेन्सी अफ द फन्डामेन्टल नोड अफ अ ओपन अर्गन पाइप है इज इक्वल टु डबल अफ फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज अर्गन पाइप यसरी पनि सोध्न सक्छ F0 = 2FC के यसरी पनि यो क्वेसनलाई सोध्न सक्छ है ठीक छ नि टु मार्कमा पनि सोध्छ र डेरिभेसनमा पनि सोध्न सक्छ ठीक छ सोध्यो भने यही दुई तरिकाबाट कुनै एक तरिकाले सोध्न सक्छ ठीक छ नि कन्फ्युजन नहुनु है यसरी क्वेसनहरु यही तीनटा क्वेसनहरु हो अनि यसको आन्सर यसरी लेख्ने हो ठीक अब हामी यो तीनटै क्वेसनको वान मार्क क्वेसनहरु के लेख्ने कसरी लेख्ने है र यिनीहरु डेरिभेसनहरु के लेख्ने कसरी लेख्ने यस बारेमा अब हामी डिस्कस गर्छौं है त्यसैले कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला आई होप दिस भिडियो विल बी हेल्पफुल टु यु ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपलाई मिक्स गरेर यसरी तीन अलग अलग तरिकाले सोध्न सक्छ है र योसँग सोध्ने वान मार्क क्वेसनहरु पनि तीनटा छन् अनि डेरिभेसनहरु पनि तीन अलग अलग तरिकाले सोधेको छ है अब यो वान मार्क क्वेसनहरुको आन्सरहरु कसरी लेख्ने र यो डेरिभेसनहरुको आन्सरहरु कसरी लेख्ने यसको बारेमा अब हामी कुरा गर्छौं है यो वान मार्क क्वेसनको बारेमा र डेरिभेसनको बारेमा हामी सँगसँगै कुरा गर्छौं है अब हामी सुरु गरौँ 1 नम्बरबाट क्वेसन के छ व्हाट आर हार्मोनिक्स एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन एन ओपन एन्ड क्लोज्ड अर्गन पाइप यो डेरिभेसनलाई हैन 2075 र 2069 मा सोधेको छ है दुईचोटी सोधेको छ यो डेरिभेसनलाई बुझ्यो नि यो डेरिभेसनलाई नि 2075 मा सोधेको भएर है यो डेरिभेसन धेरै इम्पोर्टेन्ट छ के
फाइनल इक्जाममा नसोधे पनि टर्मिनल इक्जाममा यो सोधिरहन्छ यो डेरिभेसनलाई एक न एकचोटि सोध्छ। अब हामी पहिला 1 मार्कको क्वेसनको बारेमा थोरै कुरा गर्छौँ, त्यसपछि हामी डेरिभेसनको कुरा गर्छौँ है। 1 मार्कको क्वेसन के छ, वाट आर हार्मोनिक है। पहिला यसको कुरा गरौँ है। हार्मोनिक भने के हो? अब यसको एन्सर कसरी लेख्ने भनेपछि हेर, अल द पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेन्सी अथवा टोन है। फ्रिक्वेन्सीलाई टोन पनि भनिन्छ, आर कल हार्मोनिक्स। के गाह्रो छ? के गाह्रो छैन हेर। के भनेको छ, अल द पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेन्सी। हाम्रो फंडामेंटल फ्रिक्वेन्सी के छ? F1 छ हैन। F1 कि हैन अल पोजिबल इंटीग्रल मल्टिपल के, जस्तै 2F1 भयो, 3F1 भयो, 4F1 भयो हैन। यस्तै खालको धेरै अझै निक्लिन्छ हो कि नै। अब यिनीहरू के हो, 2 टाइम्स अफ F1, 3 टाइम्स अफ F1, यिनीहरू के हो, पोजिबल इंटीग्रल मल्टिपलहरू हुन् नि हो कि नै। हो, तिनीहरू नै हार्मोनिक हो क्या, जो नि तिनीहरू नै के हो, हार्मोनिक हो। यसरी लेख्ने है। अब यसको डेरिभेसनको कुरा गरौँ है। क्वेसन के छ, एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन एन ओपन एन्ड क्लोज्ड अर्गान पाइप है। हेर, ओभरटोनको बारेमा हैन एक्सप्लेन गर भनेको छ कि ओपन र क्लोज अर्गान पाइपको दुवैको हो कि नै। हेर, यसको एन्सर कसरी लेख्ने भनेपछि नि, हामीले हैन ओपन अर्गान पाइप र क्लोज अर्गान पाइपको हैन दुवैको है फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन तीनटै हामीले लेख्नुपर्छ है। र त्यसमा हैन हरेक मोड अफ भाइब्रेसनमा खाली एउटा फिगर बनाउनुपर्छ र त्यसको ल्याङ्ग्वेज लेख्नुपर्छ क्या, बुझ्यो नि। त्यो मोड अफ भाइब्रेसनको, फ्रिक्वेन्सीको, हार्मोनिकको र लास्टमा त्यो ओभरटोनको बारेमा ल्याङ्ग्वेज थोरै लेख्नुपर्छ, त्यति मात्रै कुरा हो है। यसमा हामी क्यालकुलेसनहरू गर्नु पर्दैन, बुझ्यो नि। हेर, अब कसरी गर्ने हेर है। हेर, द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन ओपन अर्गान पाइप भनेर थोरै यहाँ ल्याङ्ग्वेज लेख्ने हो। त्यसपछि हामी फर्स्ट मोड अफ भाइब्रेसन लेख्ने हो, यसको फिगर बनाउने, त्यसपछि ल्याङ्ग्वेजहरू त्यसमा लेख्ने है। हेर, ल्याङ्ग्वेजमा पहिला मोड अफ भाइब्रेसनको डिफ्रेन्स लेखिदिने, त्यसपछि फ्रिक्वेन्सीको बारेमा लेखिदिने, त्यसपछि हामी हार्मोनिकको बारेमा लेखिदिने है। किनकि फर्स्ट मोड अफ भाइब्रेसन त त्यो ओभरटोन प्रेजेन्ट हुँदैन हैन, त्यही भएर हामी यसमा ओभरटोन त लेख्नु पर्दैन है, यति लेख्ने हो है। अब अरू हेर, सेकेन्ड मोड अफ भाइब्रेसनमा चाहिँ सेकेन्ड मोड अफ भाइब्रेसनमा पनि हैन पहिला फिगर बनाउने, त्यसपछि ल्याङ्ग्वेजहरू लेख्ने हो हैन। यसमा पनि फर्स्ट त्यो मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने हो, अनि फ्रिक्वेन्सीको बारेमा लेख्ने हो, अनि हार्मोनिकको बारेमा लेख्ने, त्यसपछि ओभरटोनको बारेमा लेख्ने हो है। यति कुरा हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्छ, ठिक छ। त्यसपछि हामी थर्ड मोड अफ भाइब्रेसनको पनि पहिला फिगर बनाउने, त्यसपछि हामी थोरै ल्याङ्ग्वेज लेख्ने हो है। ल्याङ्ग्वेजमा के गर्ने, पहिला त्यो मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने हो, त्यसपछि फ्रिक्वेन्सीको बारेमा लेख्ने हो, त्यसपछि हामी हार्मोनिकको बारेमा लेख्ने हो, त्यसपछि हामी ओभरटोनको बारेमा लेख्ने हो। यति गरेपछि हाम्रो ओपन अर्गान पाइपको कुरा सकियो है। अब हामी जाउँ क्लोज अर्गान पाइपमा हैन। अब हामी क्लोज अर्गान पाइपको पनि लेख्नुपर्छ नि त कुराहरू हो। अब त्यसको कसरी लेख्ने, द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन क्लोज अर्गान पाइप। अनि यसमा एन्सर कसरी लेख्ने भनेपछि र यसमा पनि हैन, यसमा पनि त्यस्तै गर्ने हो कि तीनटा मोड अफ भाइब्रेसन लेख्ने हो है, त्यसपछि तिनीहरू फिगर बनाउने र ल्याङ्ग्वेज लेख्ने हो, ठिक छ नि। हेर, फर्स्ट मोड अफ भाइब्रेसन लेख्ने हो, त्यसपछि फिगर बनाउने, त्यसपछि ल्याङ्ग्वेज लेख्ने हो है। त्यसमा पनि मोड अफ भाइब्रेसन, फ्रिक्वेन्सीको बारेमा अनि हार्मोनिकको बारेमा लेख्ने हो, अनि ओभरटोनको बारेमा पनि लेख्नुपर्छ हैन। तर फर्स्ट मोड अफ भाइब्रेसनमा ओभरटोन त प्रेजेन्ट हुँदैन, त्यही भएर हामी ओभरटोनको बारेमा यहाँ लेखेनौँ है। अब हेर, त्यसपछि हामी लेख्ने सेकेन्ड मोड अफ भाइब्रेसन है। यसमा पनि के गर्ने हो, पहिला फिगर बनाउने, त्यसपछि ल्याङ्ग्वेज लेख्ने हो है। ल्याङ्ग्वेजमा के लेख्ने, पहिला मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने हो, त्यसपछि हामी फ्रिक्वेन्सीको बारेमा लेख्ने हो, त्यसपछि हार्मोनिकको बारेमा लेख्ने हो, त्यसपछि ओभरटोनको बारेमा लेख्ने हो। अनि त्यसपछि के लेख्ने, थर्ड मोड अफ भाइब्रेसनको बारेमा है। थर्ड मोड अफ भाइब्रेसनमा पनि पहिला फिगर लेख्ने, त्यसपछि ल्याङ्ग्वेज लेख्ने हैन। ल्याङ्ग्वेजमा हामी के लेख्नुपर्छ, मोड अफ भाइब्रेसनको डिफरेन्स लेख्ने हो, त्यसपछि फ्रिक्वेन्सीको बारेमा लेख्ने हो, त्यसपछि हार्मोनिकको बारेमा लेख्ने, त्यसपछि ओभरटोनको बारेमा लेख्ने। यति कुराहरू हामी लेख्नुपर्छ है ल्याङ्ग्वेजमा। यति नै कुराहरू है। 1 नम्बरको एन्सरहरू यसरी लेख्ने हो है। अब हामी जाउँ 2 नम्बरमा। क्वेसन के छ, वाट इज द डिफरेन्स बिट्विन एन ओपन एन्ड अ क्लोज पाइप है। यो त्यो 1 मार्क क्वेसन हो। त्यसपछि एक्सप्लेन विथ प्रोपर स्केचेस फर द फर्मेसन अफ सेकेन्ड ओभरटोन है। सेकेन्ड ओभरटोनको बारेमा लेख्ने हो है। इन इच केस भनेको छ नि, यसको मतलब के भयो,
ओपन र क्लोज अर्गन पाइप दुवैको बारेमा लेख्ने हो कि दुवैको हैन सेकेन्ड ओभरटोनको बारेमा लेख्ने हो है फर्मेसन अफ सेकेन्ड ओभरटोनको बारेमा ठीक छ नि अल्सो एक्सप्रेस द लेन्थ अफ पाइप इन टर्म्स अफ वेभलेन्थ अफ साउन्ड है अनि यसमा चाहिँ हैन लेन्थहरुको बारेमा पनि अनि वेभलेन्थहरुको बारेमा पनि एक्सप्रेस गर भनेको छ कि एक्सप्रेस गर भनेको छ कि मतलब लेख भनेको छ है ठीक छ नि यो डेरिभेसन है यो डेरिभेसनलाई नि 2073 मा सोधेको छ है यो डेरिभेसनलाई अब हामी सुरुमा चाहिँ 1 मार्क क्वेशनको बारेमा कुरा गरौँ त्यसपछि हामी डेरिभेसनको बारेमा कुरा गर्छौं है 1 मार्कमा के क्वेशन रहेछ व्हाट इज द डिफरेन्स बिट्विन एन ओपन एन्ड अ क्लोज पाइप हैन यो क्वेशन हो है अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर यसमा चाहिँ हामीले ओपन र क्लोज अर्गन पाइपको डिफरेन्स बिट्विन लेख्ने हो कि नै अब कसरी लेख्ने हेर त यदि हैन यो डेरिभेसनको लागि चाहिँ हैन दुईटा मात्रै पोइन्ट लेख्दा हुन्छ हैन किनकि 1 मार्क क्वेशन हो यो त है यो चाहिँ 1 मार्क क्वेशन हो त्यही भएर दुईटा मात्रै लेख्दा हुन्छ अनि यो क्वेशनलाई हैन 2 मार्कमा पनि सोध्न सक्छ कि सोधिरहन्छ ठीक छ नि त्यही भएर 2 मार्कको लागि चाहिँ 4वटा लेख्नुपर्छ कि हामीले ठीक छ नि त्यही भएर मैले यसमा 4वटै पोइन्ट लेखिदिएको हो है यति याद गरेपछि तिमीलाई 2 मार्कको लागि पनि हुन्छ र 1 मार्कको लागि पनि हुन्छ ठीक छ नि अब हेर आन्सर कसरी लेख्ने भनेपछि हेर है पहिलो पोइन्टमा चाहिँ हैन ओपन अर्गन पाइपको र क्लोज अर्गन पाइपको डिफरेन्सन लेखिदियो है डिफिनेसनहरु ठीक छ अब कसरी लेख्ने भनेपछि हेर ओपन अर्गन पाइपको डिफिनेसन के हो र एन अर्गन पाइप व्हिच बोथ इन्ड्स आर ओपन इज कल्ड ओपन अर्गन पाइप हो कि नै ओपन अर्गन पाइप के हो यो त एउटा अर्गन पाइप हो जसको चाहिँ दुवै इन्ड के हुन्छ ओपन हुन्छ त्यसलाई के भनिन्छ ओपन अर्गन पाइप भनिन्छ यसरी यसको डिफिनेसन लेख्ने हो है अनि क्लोज अर्गन पाइपको डिफिनेसन कसरी लेख्ने हो हेर एन अर्गन पाइप व्हिच one end is open and another end is closed is called closed organ pipe. बुझ्यो नि हेर क्लोज अर्गन पाइप भनेको के हो एउटा चाहिँ यो एउटा अर्गन पाइप हो है जसको चाहिँ एउटा एन्ड चाहिँ के हुन्छ बन्द हुन्छ क्लोज हुन्छ अनि अर्को एन्ड चाहिँ के हुन्छ खुला हुन्छ त्यसलाई के भनिन्छ क्लोज अर्गन पाइप यसरी डिफिनेसन लेख्ने हो है अब अर्को पोइन्टमा चाहिँ हामी एन्टिनोडको बारेमा थोरै कुरा गरौँ है एन्टिनोडको बारेमा ओपन अर्गन पाइपमा चाहिँ हैन एन्टिनोड आर फर्मड एट बोथ एन्ड है एन्टिनोड कहाँ फर्म हुन्छ एन्टिनोड चाहिँ बोथ एन्डतिर फर्म हुन्छ नि हो कि नै जस्तै यहाँनिर इटर्नरी वेब फर्म हुन्छ है यो इटर्नरी वेब हो अनि यहाँ चाहिँ नोड भयो यहाँ चाहिँ एन्टिनोड भयो हो कि नै हो यसको मतलब के भयो एन्टिनोड चाहिँ हैन बोथ एन्ड यो एन्ड हो नि त यो एन्ड हो नि हेर अनि यो पनि एन्ड हो है यो पनि एन्ड हो यो पनि एन्ड हो कि नै यो चाहिँ के हो क्लोज एन्ड हो यो चाहिँ ओपन एन्ड हो है हेर अनि यहाँ ओपन अर्गन पाइपमा चाहिँ के हुन्छ ओपन अर्गन पाइपमा चाहिँ दुवै एन्डतिर के हुन्छ एन्टिनोड फर्म हुन्छ है त्यो कुरा भने है त्यही भएर एन्टिनोड आर फर्मड एट बोथ एन्ड है अनि क्लोज अर्गन पाइपमा चाहिँ एन्टिनोड कहाँ फर्म हुन्छ एन्टिनोड आर फर्मड एट ओन्ली वान एन्ड के हेर क्लोज अर्गन पाइपमा हैन त्यो यसरी फर्म हुन्छ है इटर्नरी वेब यसरी फर्म हुन्छ नि यहाँ चाहिँ के फर्म हुन्छ यहाँ नोड फर्म हुन्छ नि एउटा एन्डमा चाहिँ नोड फर्म हुन्छ अर्को एन्डमा चाहिँ के हुन्छ एन्टिनोड फर्म हुन्छ है हो त्यही भएर एन्टिनोड इज फाउन्ड एट ओन्ली वान एन्ड के एउटा एन्डमा मात्रै फर्म हुन्छ नि त हो त्यही कुरा भने है यसरी एन्टिनोडको बारेमा लेख्ने हो है अब हामी जाउँ हार्मोनिकको बारेमा अब कुरा गरौँ है यहाँ चाहिँ हार्मोनिकको बारेमा कुरा गर्नुपर्छ ठिक छ नि हेर ओपन अर्गन पाइपमा चाहिँ हार्मोनिक कस्तो खालको फर्म हुन्छ हेर बोथ अड एन्ड इभन मल्टिपल अफ हार्मोनिक्स आर फर्मड ओपन अर्गन पाइपमा चाहिँ बोथ अड एन्ड इभन टाइप अफ हार्मोनिक फर्म हुन्छ हो कि नै अनि क्लोज अर्गन पाइपमा चाहिँ ओन्ली ओड मल्टिपल अफ हार्मोनिक्स आर फर्मड क्लोज अर्गन पाइपमा चाहिँ अड मल्टिपल अफ हार्मोनिक मात्रै फर्म हुन्छ हो कि नै यो कुरा लेख्नुपर्छ है यति हाम्रो 3टा पोइन्ट भयो अब हामी 4th पोइन्टमा चाहिँ इक्जाम्पलहरु मात्रै लेख्छौँ है इक्जाम्पलहरु हेर ओपन अर्गन पाइपको इक्जाम्पलहरु के हुन् जस्तै फ्लुट भयो हैन क्ल्यारिनेट भयो हैन ओपन अर्गन पाइपको अनि क्लोज अर्गन पाइपको इक्जाम्पलहरु के हुन् व्हिस्टल भयो हैन त्यसपछि क्याप अफ पेन भयो यति दुईटा इक्जाम्पल लेखिदिने बुझ्यौ नि यसरी लेख्ने हो है अब हामी कुरा गरौँ डेरिभेसनको बारेमा है क्वेशन के छ एक्सप्लेन विथ प्रोपर स्केचेस फर द फर्मेसन अफ सेकेन्ड ओभरटोन हो कि नै फर्मेसन अफ सेकेन्ड ओभरटोन इन इच केस भनेको छ नि मतलब के भयो ओपन र क्लोज अर्गन पाइपको दुवैको केसमा
हामी फर्मेसन अफ सेकेन्ड ओभरटोनको बारेमा लेख्ने हो है। र यसमा अरू पनि के गर्नुपर्छ हामीले एक्सप्रेस लेन्थ अफ पाइप इन टर्म्स अफ वेभलेन्थ अफ साउन्ड है। यसमा त्यो लेन्थ पनि यसमा कुरा गर्नुपर्छ है, लेन्थ र वेभलेन्थको बारेमा पनि कुरा गर्नुपर्छ हो कि नै, यति कुरा हो है। अब यसको एन्सर कसरी लेख्ने भनेपछि नि हेर, हामीले यसमा एन्सर कसरी लेख्ने भनेपछि नि ओपन आर्म पाइपको होइन थर्ड मोड अफ भाइब्रेसनको बारेमा लेख्ने हो कि, बुझ्यो नि। ओपन आर्म पाइपको थर्ड मोड अफ भाइब्रेसन मात्र लेख्ने हो है। अनि क्लोज आर्म पाइपको पनि है, क्लोज आर्म पाइपको पनि थर्ड मोड अफ भाइब्रेसनको बारेमा मात्र लेख्नुपर्छ कि, अरू केही गर्नु पर्दैन यसमा, बुझ्यो नि। किनकि र सेकेन्ड ओभरटोनको कुरा गरेको छ नि, किनकि सेकेन्ड ओभरटोनको बारेमा कुरा गरेको छ नि यहाँनिर हो कि नै। अनि सेकेन्ड ओभरटोन कहाँ फर्म हुन्छ, थर्ड मोड अफ भाइब्रेसनमा फर्म हुन्छ नि हो, त्यही भएर हामीले थर्ड मोड अफ भाइब्रेसनको बारेमा लेख्ने हो। अनि सुरु चाहिँ कसरी गर्ने हो ल्याङ्ग्वेजहरू हेर, यसको चाहिँ ओपन आर्म पाइपको चाहिँ द थर्ड मोड अफ भाइब्रेसन अर सेकेन्ड ओभरटोन अफ ओपन आर्म पाइप इज गिभन बिलो भनेर यसरी थोरै ल्याङ्ग्वेज लेखेर अनि सुरु गर्नुपर्छ है थर्ड मोड अफ भाइब्रेसनको लागि, ठिक छ नि। अनि यसरी लेख्ने हो। अनि चाहिँ म के भनेको छ, लेन्थहरू बारेमा पढ्ने अनि वेभलेन्थहरू बारेमा पनि एक्सप्रेस गर भनेको छ नि त हो, त्यही भएर हामीले फिगर पनि बनाउनुपर्छ यसमा है। अनि त्यसपछि थोरै त्यो जे हामीले ल्याङ्ग्वेजहरू लेख्छौँ नि हो त्यो ल्याङ्ग्वेज पनि लेख्नुपर्छ यहाँनिर, र हामीले त्यसपछि क्यालकुलेसन पनि गर्नुपर्छ है, जुन यसरी क्यालकुलेसन पनि गर्नुपर्छ है। यसरी यहाँसम्म फ्रिक्वेन्सीसम्म हामीले क्यालकुलेसन गर्नुपर्छ। यति भएपछि हाम्रो ओपन आर्म पाइपको बारेमा सकियो है। त्यसपछि हामी क्लोज आर्म पाइपको बारेमा लेख्नुपर्छ है। यसमा पनि द थर्ड मोड अफ भाइब्रेसन और सेकेन्ड ओभरटोन अफ क्लोज आर्म पाइप इज गिभन बिलो भनेर थोरै ल्याङ्ग्वेज यसरी लेखिदिने है, थोरै ल्याङ्ग्वेज लेखिदिने। त्यसपछि हामी थर्ड मोड अफ भाइब्रेसनको बारेमा लेख्न सुरु गर्ने है। हेर प्रायः जस्तो हामीले फिगर बनाउने, त्यसपछि त्यहाँनिर जे ल्याङ्ग्वेजहरू लेख्नुपर्छ त्यो ल्याङ्ग्वेज हामीले लेख्ने हो। त्यसपछि हामी क्यालकुलेसन सुरु गर्छौँ होइन। अनि कहाँसम्म गर्ने क्यालकुलेसन, फ्रिक्वेन्सीसम्म गर्ने हो है। यति गरेपछि अनि लास्टमा चाहिँ दिस इज द रिक्वायर्ड थर्ड पोजिबल फ्रिक्वेन्सी भनेर लेखिदिने अनि सकिहाल्यो। यसरी गर्नुपर्छ है। यसको एन्सरहरू यति नै हो है। अब हामी सुरु गरौँ 3 नम्बरको क्वेसन है। क्वेसन के छ, स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन एन्ड फर्मेसन अफ स्टेसनरी वेभ है। यो चाहिँ वाइमारको क्वेसन हो। यसमा हामीले के गर्ने भनेपछि नि पहिला सोच्दै प्रिन्सिपल अफ सुपरपोजिसन लेख्ने हो है। त्यसपछि फर्मेसन अफ स्टेसनरी वेभको बारेमा पनि लेख्नुपर्छ कि। यसमा चाहिँ दुईवटा क्वेसन मिस गरेर सोधेको छ, ठिक छ नि। त्यही भएर यो चाहिँ 2 मार्कको क्वेसन हो है। यति यो 2 मार्कको क्वेसन हो। 1 मार्कको क्वेसन यति भयो र 1 मार्कको क्वेसन यति भयो है। यो 2 मार्कको क्वेसन हो। अनि यो डेरिभेसन पनि 2 मार्कको हो है, ठिक छ नि। 2 + 2 = 4। त्यसपछि के भनेको छ, सो द्याट द फ्रिक्वेन्सी अफ द फन्डामेन्टल नोट अफ अ क्लोज अर्गान पाइप इज हाल्फ एज कम्पेयर टु द्याट अफ एन ओपन अर्गान पाइप। बुझ्यो नि के भन्न खोजेको छ भनेपछि नि क्लोज अर्गान पाइपको होइन फन्डामेन्टल फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी अफ फन्डामेन्टल नोट भनेको छ नि। हेर टोन भनेको के हो, टोन भनेको चाहिँ फ्रिक्वेन्सी हो, बुझ्यो नि। टोन भनेको चाहिँ फ्रिक्वेन्सी हो है। अनि नोट भनेको के हो थाहा छ, मोड अफ भाइब्रेसन के, मोड अफ भाइब्रेसन। यति कुरामा कन्फ्युजन आउनु है, यति कुरामा कन्फ्युजन आउनु है। हेर फ्रिक्वेन्सी अफ फन्डामेन्टल नोट भनेको छ नि हो फन्डामेन्टल मोड अफ भाइब्रेसनको होइन फ्रिक्वेन्सीको बारेमा भने हो कि यो, बुझ्यो नि। हेर सो द्याट द फ्रिक्वेन्सी अफ फन्डामेन्टल नोट अथवा फन्डामेन्टल मोड अफ भाइब्रेसन अफ अ क्लोज अर्गान पाइप है, क्लोज अर्गान पाइप है। फ्रिक्वेन्सी अफ क्लोज अर्गान पाइप होइन, फन्डामेन्टल फ्रिक्वेन्सी है। फन्डामेन्टल फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन अफ क्लोज अर्गान पाइप इज हाल्फ एज कम्पेयर टु द्याट अफ एन ओपन अर्गान पाइप है होइन। क्लोज अर्गान पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ हाफ छ भनेको छ कि ओपन अर्गान पाइपको फ्रिक्वेन्सी भन्दा भनेको छ कि, बुझ्यो नि। हाफ एज कम्पेयर, दुवै कम्पेयर गरेपछि के हुन्छ, हाफ छ, इज हाफ एज कम्पेयर टु द्याट अफ एन ओपन अर्गान पाइप भनेको छ नि, एफ हो है। यो त कुरा हामी होइन सो गर्नु छ कि हामीले प्रुभ गर्नु छ कि, बुझ्यो नि। यति कुरा हामीले प्रुभ गर्नु छ। त्यही भएर यो चाहिँ 2 मार्क क्वेसन हो, यो पनि 2 मार्क क्वेसन हो, बुझ्यो नि।
र यो जुन छ नि यो क्वेसन जुन छ नि यो क्वेसन चाहिँ हामीले हैन भेरी सर्ट क्वेसनमा पनि सोध्छ है यो क्वेसनलाई 2 मार्कमा पनि हैन 2 मार्कमा यो क्वेसनलाई भेरी सर्ट क्वेसनमा पनि सोधिरहन्छ बुझ्यो नि यसरी पनि सोध्न सक्छ हैन अथवा चाहिँ है फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन अर्गन पाइप इज हैन 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज अर्गन पाइप भनेर यसरी पनि सोध्न सक्छ है क्वेसनलाई यही क्वेसनलाई बुझ्यो नि यसरी पनि घुमाएर सोध्न सक्छ बुझ्यो नि कि त यसरी सोध्छ कि त यसरी सोध्छ कि त यसरी सोध्छ है यो दुईटा बाहेक कुनै एक तरिकाले सोध्छ बुझ्यो नि भेरी सर्ट क्वेसनमा पनि यो क्वेसनलाई सोध्ने गर्छ यसरी अथवा यसरी दुवै तरिकाले सोधेको छ है अनि डेरिभेसनमा पनि यसरी सोध्न सक्छ है अथवा यसरी पनि सोध्न सक्छ बुझ्यो नि ठिक छ नि दुवै जसरी पनि सोधे पनि है गर्ने तरिका भनेको एउटै हो बुझ्यो नि अब यो क्वेसनलाई कसरी गर्ने यसको बारेमा कुरा गर्छु है हेर यो क्वेसनलाई हैन 2064 मा सोधेको रहेछ यो डेरिभेसनलाई बुझ्यो नि 2064 मा सोधेको रहेछ अब हामी चाहिँ पहिला सुरु चाहिँ 1 मार्क क्वेसनको बारेमा हैन 2 मार्क क्वेसनको बारेमा थोरै कुरा गरौँ त्यसपछि हामी डेरिभेसनको बारेमा कुरा गर्छौं है ठीक छ यसको क्वेसन चाहिँ के छ स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन स्टेट एन्ड एक्सप्लेन द प्रिन्सिपल अफ सुपरपोजिसन है पहिला हामी के गर्ने हो प्रिन्सिपल अफ सुपरपोजिसनको बारेमा हामी स्टेट गर्ने हो न स्टेट अथवा एक्सप्लेन गर्ने हो त्यसपछि हामी के गर्ने फर्मेसन अफ स्टेटनरी वेभको बारेमा लेख्ने हो है अब यिनीहरुको एन्सर कसरी लेख्ने यसको बारेमा कुरा गर्छु है यसरी लेख्ने हो यसको एन्सर पहिला चाहिँ हामी प्रिन्सिपल अफ सुपरपोजिसनको बारेमा यसरी लेख्ने हो है त्यसपछि हामी फर्मेसन अफ स्टेटनरी वेभको बारेमा थोरै लामो लेख्नुपर्छ ठीक छ नि यसरी लेख्ने हो है हेर अब एन्सर के लेखेको छ भनेपछि हेर प्रिन्सिपल अफ सुपरपोजिसनको एन्सर कसरी लेख्ने भनेपछि इट स्टेट दैट व्हेन 2 or more progressive wave superposed with each other then the resultant displacement is equal to vector sum of their individual displacement यही हो प्रिन्सिपल अफ सुपरपोजिसनको स्टेटमेन्ट है अब यसमा भन्न खोजेको के हो भनेपछि नि हेर यदि हैन दुईटा प्रोग्रेसिभ वेभ हैन सुपरपोज भयो भने के ठीक छ जसको चाहिँ एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम छ हैन हेर यसको बारेमा त हामी पहिला पनि कुरा गरिसकेका छौं है अनि थोरै अझै बुझाइदिहाल्छु के दुईटा प्रोग्रेसिभ वेभ हैन सुपरपोज भयो भने है यसरी सुपरपोज हुन्छ हैन हो सुपरपोज भएपछि अनि के भने when 2 or more progressive waves superpose with each other है सुपरपोज भयो दुईटा प्रोग्रेसिभ वेभ then the resultant displacement is equal to the vector sum of their individual displacement हो कि नहीं हो resultant displacement भनेको के हो अब दुईटा प्रोग्रेसिभ वेभ हैन सुपरपोज भएपछि के हुन्छ एउटा स्टेटनरी वेभ फर्म हुन्छ हो कि नहीं अब यो स्टेटनरी वेभको पनि एउटा डिस्प्लेसमेन्ट हुन्छ के बुझ्यो नि यसको पनि एउटा डिस्प्लेसमेन्ट हुन्छ हो त्यो डिस्प्लेसमेन्टलाई चाहिँ y ले डिनोट गरिन्छ बुझ्यो नि अनि इन्डिभिजुअल डिस्प्लेसमेन्ट भनेको के हो थाहा छ यो प्रोग्रेसिभ वेभहरुको डिस्प्लेसमेन्टलाई इन्डिभिजुअल डिस्प्लेसमेन्ट भनिन्छ के अब यो प्रोग्रेसिभ वेभको डिस्प्लेसमेन्टलाई हामी मानम y1 मानम है अनि यसको डिस्प्लेसमेन्टलाई हामी मानम y2 मानम है यो भयो के इन्डिभिजुअल डिस्प्लेसमेन्ट भयो है के भन्ने छ नि the resultant displacement is equal to the vector sum of their individual displacement resultant displacement is equal to vector sum हैन vector sum भनेको के हो प्लस of their individual displacement यही कुरा भन्न खोजेको के यसमा चाहिँ बुझ्यो नि यहाँ हेर न if y1 y2 y3 dot dot yn be the individual displacement यिनीहरु के हुन् individual displacement हुन् then according to the principle of superposition the resultant displacement is resultant displacement भनेको के हो y हो y is equal to y1 plus y2 plus y3 plus dot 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 yn यति कुरा हो है बुझ्यो नि यसरी लेख्ने हो है एन्सर ठीक छ त्यो भयो अब हामी जाउँ फर्मेसन अफ स्टेटनरी वेभको बारेमा है अब स्टेटनरी वेभ कसरी फर्म हुन्छ हेर स्टेटनरी वेभ इज फर्मड when two progressive wave of same amplitude and frequency है जसको चाहिँ एम्प्लिट्युड हैन दुईटा प्रोग्रेसिभ वेभ छ है जसको चाहिँ एम्प्लिट्युड र फ्रिक्वेन्सी के छ सेम हुनुपर्छ हैन सेम छ ट्राभलिङ इन अपोजिट डाइरेक्सन हो कि नै तिनीहरु के भइरहेछ अपोजिट डाइरेक्सनमा ट्राभल गरिरहेछ हो कि नै हेर एउटा मिडियम भयो है मिडियममा चाहिँ एउटा फ्रिक्वेन्सी एउटा प्रोग्रेसिभ वेभ के भइरहेछ ट्राभल भइरहेछ है यसरी
ट्राभल भइरहेछ, तर कसरी ट्राभल भइरहेछ, अपोजिट डिरेक्सनमा ट्राभल भइरहेछ हो कि नै। एउटा पोजिटिभ वेभ यसरी ट्राभल भइरहेछ भने अर्को पोजिटिभ वेभ चाहिँ यसरी ट्राभल भइरहेछ क्या। यो के भयो, अपोजिट डिरेक्सन भयो नि हो। अब यिनीहरूको चाहिँ के एम्प्लिट्युड र फ्रिक्वेन्सी पनि सेम छ है, सेम हुनुपर्छ भनेको छ नि, एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम हुनुपर्छ, यति भयो। अब यसरी भएपछि के हुन्छ, स्टेसनरी वेभ फर्म हुन्छ, बुझ्यो नि, यति कुरा हो है। त्यसपछि के भन्छ, इट कन्टेन्स नोड्स एन्ड एन्टी नोड्स एट अल्टरनेट पोजिसन है। नोड यो के भनेको छ हेर, नोड एन्टिनोड नोड एन्टिनोड यसरी फर्म भएको छ नि, नोड एन्टिनोड नोड एन्टिनोड नोड फेरि एन्टिनोड फर्म हुन्छ, फेरि नोड फर्म हुन्छ हो। यसरी होइन अल्टरनेट पोजिसनमा कि अल्टरनेट वेले नोडहरू एन्टिनोडहरू फर्म हुँदै जान्छ कि, यसरी फर्म हुँदै जान्छ कि, त्यो भन्न खोजेको है। इट कन्टेन्स नोड्स एन्ड एन्टिनोड्स एट अल्टरनेट पोजिसन, त्यो भन्न खोजेको है। त्यसपछि के भनेको छ, द पोइन्ट्स अफ मिनिमम एम्प्लिट्युड। हेर यो के हो, यो चाहिँ मिडियम हो नि हो। मिडियमदेखि यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ, एम्प्लिट्युड भनिन्छ नि है। मिडियमदेखि वेभसम्मको डिस्टेन्सलाई एम्प्लिट्युड भनिन्छ हो कि नै। यो चाहिँ के हो, म्याक्सिमम एम्प्लिट्युड हो नि, किनकि वेभ यसरी भएको छ है, अलिक होइन यहाँदेखि यहाँ यो चाहिँ हाइएस्ट डिस्टेन्स छ नि यहाँदेखि होइन हो। त्यही भएर यो के भयो, यहाँदेखि यहाँसम्म डिस्टेन्स के छ, हाइएस्ट छ नि हो, त्यही भएर यो हाइएस्ट एम्प्लिट्युड भयो कि। अब यहाँबाट के भइरहेछ, अब डिस्टेन्सहरू घट्दै गइरहेछ है, घट्दै गरेको छ नि हो। यसको हिसाबले एम्प्लिट्युड पनि के भइरहेछ, घट्दै गइरहेछ कि। अनि यहाँ आएपछि के भयो, मिनिमम एम्प्लिट्युड भयो, यो चाहिँ के भयो, हाइएस्ट एम्प्लिट्युड भयो है। द पोइन्ट अफ मिनिमम एम्प्लिट्युड इज नोड। यहाँ एकदम मिनिमम एम्प्लिट्युड छ नि अथवा जिरो एम्प्लिट्युड छ नि, यसलाई के भनिन्छ, नोड भनिन्छ कि। यहाँ पनि मिनिमम एम्प्लिट्युड छ है, यसलाई नोड भनिन्छ। यहाँ पनि मिनिमम एम्प्लिट्युड छ, यसलाई नोड भनिन्छ है। एन्ड द पोइन्ट अफ म्याक्सिमम एम्प्लिट्युड इज एन्टिनोड। यसलाई के भनिन्छ, एन्टिनोड भनिन्छ नि, यसलाई भनिन्छ एन्टिनोड है। यति कुरा हामीले फर्मेसन अफ स्टेसनरी वेभमा लेख्नुपर्छ है, ठिक छ। अब हामी डेरिभेसनको बारेमा कुरा गरौँ है। क्वेसन के छ, सो द्याट द फ्रिक्वेन्सी अफ द फन्डामेन्टल नोट हो कि नै। फन्डामेन्टल मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी मतलब के भयो, फन्डामेन्टल फ्रिक्वेन्सी अफ अ क्लोज अर्गन पाइप है। क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी इज इक्वल टु हाल्फ एज कम्पेयर टु द्याट अफ ओपन अर्गन पाइप, एज कम्पेयर टु द्याट अफ ओपन अर्गन पाइपको फ्रिक्वेन्सीसँग, बुझ्यो नि। कम्पेयर यो कुरा हामीले प्रुभ गर्ने हो कि, ठिक छ नि। यसरी पनि क्वेसनलाई सोध्न सक्छ है, अथवा भेरी सर क्वेसनहरूमा होइन 2 मार्कमा के यसरी पनि सोध्न सक्छ है। र फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन अर्गन पाइप इज डबल होइन अफ फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज अर्गन पाइप भनेर यसरी सोध्न सक्छ, ठिक छ नि। अब होइन यो दुवैको लागि है, यो दुवैको लागि एकदम इजी तरिकाले कसरी एन्सर लेख्ने यसको बारेमा कुरा गर्छु है। हेर पहिला सुरु हामीले होइन यसको एन्सर कसरी लेख्ने भनेपछि, हेर यसमा हामीले गर्नुपर्ने कुरा के भनेपछि नि, दुवैको बेला फन्डामेन्टल फ्रिक्वेन्सी लेख्ने हो है। अनि त्यो दुईवटा फन्डामेन्टल फ्रिक्वेन्सीको ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीको दुवैले कम्पेयर गर्ने हो कि हामीले, बुझ्यो नि। ओपन अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी र क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीलाई हामीले कम्पेयर गर्ने हो। कम्पेयर गरेपछि एन्सर आइहाल्छ। यति मात्रै गर्नुपर्ने कुरा हो क्या, हामीले अरू केही कुरा गर्नु पर्दैन है, यति मात्रै हामी कुरा गर्नुपर्ने हो कि, बुझ्यो नि। हेर अब कसरी कम्पेयर गर्ने, पहिला हामी ओपन अर्गन पाइपको फ्रिक्वेन्सी फन्डामेन्टल फ्रिक्वेन्सीको पहिला लेख्ने हो है, त्यसको एक्सप्रेसन त्यसको फर्मुला। फेरि हामी क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला लेख्ने हो। अनि दुवैलाई के गर्ने, हामी डिभाइड गरिदिने है। अनि डिभाइड गरेपछि एन्सर निक्लिन्छ, बुझ्यो नि। दुवैलाई त्यसरी गर्ने हो है। हेर एज वी नो द fundamental frequency of open organ pipe is given by, ऐसा लिखने है।
फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन अर्गन पाइप इज गिभन बाई भन्ने F0 इज इक्वल टु V/2L। यही हो नि फर्मुला। हुन त हामीले यसरी लेखेको छ फर्मुला हैन, 1/2L इन्टु रुट अन्डर गामा पी बाई रो हामीले यसरी लेखेको छ भाइ। तर यो गामा रुट अन्डर गामा पी बाई रो भनेको के हो? बी हो नि। यो भने के हो? बी हो नि है। अनि त्यही भएर मैले यसरी V/2L के डाइरेक्ट मैले लेखिदिएको के बुझ्यो नि? V/2L मैले डाइरेक्ट लेखिदिएको के। यसरी लेखेपछि अनि डिभाइड गर्न सजिलो हुन्छ नि त। अनि फर्मुलाहरू लेख्दाखेरि फेरि यसरी गर्दाखेरि अलिकति गाह्रो हुन्छ कि है, बुझ्यो नि? यो भयो कि यो चाहिँ ओपन अर्गन पाइपको भयो है। अब हामी क्लोज अर्गन पाइपको फर्मुला लेखौँ है। हेर, एन्ड द फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज्ड अर्गन पाइप इज गिभन बाई भनेर लेख्ने है। पछि हामी के गर्ने हो? FC इज इक्वल टु V/4L। यो चाहिँ के हो? क्लोज अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला हो नि यो है। हो, यति कुरा भयो। यसलाई इक्वेसन 1 मानिदियो, यसलाई इक्वेसन 2 मानिदियो है। अब दुवै इक्वेसनलाई के गर्ने? डिभाइड गरिदिने। डिभाइड गरेपछि आन्सर आइहाल्छ के। के गाह्रो छैन हेर। डिभाइडिङ इक्वेसन 1/2 वी गेट, यसरी लेख्ने हो F0/FC इज इक्वल टु के हुन्छ? V/2L हुन्छ डिभाइड बाई F0/F0 हामीले हैन F0/FC पनि गर्दा हुन्छ है। इक्वेसन डिभाइडिङ इक्वेसन 1/2 गर्दा नि हुन्छ अथवा डिभाइडिङ इक्वेसन 2/1 गर्दा नि हुन्छ है, बुझ्यो नि? F0/FC गर्दा नि हुन्छ अथवा FC/F0 गर्दा पनि हुन्छ है। जे गर्दा नि जसरी पनि डिभाइड गर्दाखेरि आन्सर आउँछ के, ठिक छ नि? हेर, मैले यसरी गरिदिएको है, ठिक छ नि? F0 इज इक्वल टु V/2L हो नि। V/2L छ। अनि FC इज इक्वल टु के छ? V/4L छ, हो कि नै? V/4L यति भयो नि। अब हेर, F0/FC इज इक्वल टु, अब हामी के गर्ने हो? V/2L है। मैले यहाँ लेख्थेँ, इन्टु गरिदिएँ अनि 4L/V। यसलाई मैले उल्टाइदिएको कि यसरी गर्न मिल्छ नि? यो हाम्रो म्याथमेटिकल कुराहरू हो नि त। यो चाहिँ म्याथमेटिकल कुराहरू हो नि हैन, बुझ्यो होला है? यति कुरा बुझ्यो है? हो। अब हेर, अब यहाँ के कुराहरू काटिन्छ? VV काटिन्छ है। अनि यहाँ YL काटिन्छ। अनि यहाँ चाहिँ के हुन्छ? 2 1 जा 2, 2 2 जा 4 हुन्छ है। यति कुरा हुन्छ नि। अब हेर, F0/FC इज इक्वल टु 2/1। के गाह्रो छ हेर त? के गाह्रो छैन नि यसमा। अब हामी क्रस मल्टिप्लाई गरौँ है। F0 इज इक्वल टु 2FC। यति कुरा आयो नि। यो जुन एक्सप्रेसन छ नि, यो एक्सप्रेसन चाहिँ यहाँको आयो है हाम्रो, यो बेला आयो, हो कि नै? यति बुझ्यौँ नि हामीले? यो बेला आयो है। हो, अब हामी यहाँबाट अब हैन यो पनि लिएर हुन्छ है हामीले, बुझ्यो नि? के गाह्रो छैन। एउटै तरिकाले तिमी दुवै गर्न सक्छौ क्या। अब अर लेख्ने यहाँनिर, फेरि यहाँनिर FC इज इक्वल टु 1/2 F0 हुन्छ नि। यति कुरा बुझ्यौ? यसरी गर्ने हो। यो हाम्रो एक्सप्रेसन आयो है। फ्रिक्वेन्सी अफ क्लोज अर्गन पाइप इज हाफ अफ फ्रिक्वेन्सी अफ ओपन अर्गन पाइप, यति हाम्रो आयो नि। अब यहाँनिर थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ है। हेन्स यहाँनिर प्रुफ भनेर थियौँ कि। हेन्स फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज अर्गन पाइप है। क्लोज अर्गन पाइप इज हाल्फ अफ ओपन अर्गन पाइप है। यही कुरा हो है। यति नै एन्सरहरू हो। यसरी एन्सरहरू लेख्ने हो, ठिक छ नि? केही गाह्रो छैन। आई होप हजुरले यो डेरिभेसन बुझ्नुभयो होला। यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।